नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। सर्वोच्च अदालतले उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकार गठन असंवैधानिक ठहर गरेको छ। मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतले उद्धव थापालाई मुख्यमन्त्री नियुक्ति गरिएको प्रक्रियालाई उत्प्रेषणको आदेशले बदर गरेको हो। साथै अदालतले साउन 17 भित्र नयाँ मुख्यमन्त्री नियुक्त गर्ने गरी प्रक्रिया प्रारम्भ गर्न पनि परमादेश दिएको छ। समाजवादी मोर्चाले 4 सदस्यीय सचिवालय गठन गर्ने व्यवस्था सहितको कार्यविधि पारित गरेको छ। मोर्चामा आबद्ध दल सङ्घको समन्वयमा काम कारवाही तथा गतिविधिलाई व्यवस्थित बनाउन पारित गरिएको कार्यविधिमा सचिवालय तथा सचिवालयको काम कर्तव्य र अधिकारबारे 6 बुँदे व्यवस्था गरिएको छ। राष्ट्रसभाबाट मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रसभाबाट पुनः पारित भएको छ। राष्ट्रसभाको बैठकले सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले टेबल गरेको विधेयक सर्वसम्मत पारित भएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 पक्षमा सबै राजनैतिक दलहरू एक हुन आवश्यक रहेको बताउनुभयो। उहाँले विधेयकको रूप फेरिए पनि सार नफेरिएको प्रति माफी माग्दै आगामी दिनमा सरकारले त्यस्ता कमी कमजोरी नगर्ने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले 100 किलो सुन तस्करी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको संलग्नता बिना हुन नसक्ने भन्दै गृहमन्त्री अनुसन्धानको दायरामा आउनुपर्ने माग राखेको छ। उहाँले सुन तस्करी काण्डको जरैदेखि छानबिन गर्न बनाइने समितिमा राष्ट्रसभा सदस्यहरू पनि रहनुपर्ने माग गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्रकृतिलाई अस्वीकार गर्ने मानिस प्रकृति विरोधी भएको बताउनु भएको छ। उहाँले धरतीको जीवहरू प्रकृतिका फूल भएकाले सबैजना प्रकृतिमा खुसी हुन सक्नुपर्ने बताउनुभयो। उहाँले प्रकृतिको विरोध गरी प्रकृति मास्नेहरू समाज विरोधी भएको बताउनुभयो। सभामुख देवराज घिमिरेले नेपालको उन्नति जलविद्युतबाट नै सम्भव रहेको बताउनु भएको छ। उहाँले 2 वर्षभित्र देशभरका सबै नागरिकको पहुँचमा विद्युत पुर्याउने लक्ष्यलाई साथ दिन महासङ्घले विद्युत उत्पादन गरी वितरण गर्ने कुरामा सहयोग गर्ने अपेक्षा गरेको बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिगराम जमकटेले बहुवर्षीय योजनाको मापदण्ड नहुँदा प्रदेशबाट जथाभावी योजना परेकाले निर्माण सम्पन्न गर्नमा समस्या भइरहेको बताउनु भएको छ। उहाँले अब अन्तिम समय वैशाख जेठमा टेन्डर गर्ने र काम नगर्ने परिपाटीको अन्त्य गर्दै अब टेन्डरको काम आर्थिक वर्षको पहिलो चौमासिकमा नै गरिसक्ने व्यवस्था मिलाउँदै लैजाने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले वर्तमान सरकार सुशासनका पक्षमा दृढताका साथ अगाडि बढिरहेको बताउनु भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले भ्रष्टाचार विरुद्ध सरकारले अभियान नै सञ्चालन गरेको स्पष्ट पार्नुभयो। काङ्ग्रेस महामन्त्री गगन थापाले निर्वाचन आयोगले तोकेको 15,000 रुपियाँ जरिवाना बुझाउनु भएको छ। थापाले सामाजिक सञ्जाल मार्फत आफूले 15,000 रुपियाँ जरिवाना तिरेको जानकारी गराउँदै फेरि निर्वाचन खर्च सार्वजनिक समेत गरेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले तोकिएको अविधिभित्रै आफ्नो व्यवसायको कर बुझाउन आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाको राजस्व विभागले सूचना जारी गर्दै कर बुझाउन तथा छुट सुविधा लिन समेत अनुरोध गरेको छ। सम्पत्ति व्यवसाय र बहाल कर नियमित तिर्नेलाई आउँदो पुस मसान्तसम्म तिरेमा चालु आर्थिक वर्षको कर रकमको 10% छुट हुने सूचनामा उल्लेख छ। महोत्तरीको महोत्तरी गाउँपालिका 2 स्थित एनएमबी ब्याङ्कमा लुटपाट गरेका एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्यको मधुबनीको 20 वर्षीय अजय कुमार साफे रहेका छन्। अब प्रदेश समाचार। एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले साउन 17 गतेपछि आफूले मुख्यमन्त्रीको हैसियत प्राप्त गर्ने बताउनु भएको छ। उहाँले मुख्यमन्त्री चयन प्रक्रिया असंवैधानिक भएको सर्वोच्चको परमादेशले प्रष्ट भएको उल्लेख गर्दै अर्को सरकार बन्नका लागि पनि आह्वान भएको बताउनुभयो। नयाँ सरकार नबन्दासम्म पुरानै सरकारले काम गर्ने पनि उहाँको भनाइ छ। कोशी प्रदेश नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले आफू कामचलाउ मुख्यमन्त्री नरहेको बताउनु भएको छ। अदालतले मुख्यमन्त्री नियुक्ति प्रक्रिया नै खारेज गरेपछि उहाँको कामचलाउ हैसियत नै नरहेको र असार 21 भन्दा अगाडिको अवस्था सुरु भएको संविधानविदहरूको तर्क छ।
निर्वाचन आयोगले 12 को 4 निर्वाचन क्षेत्रका 126 उम्मेदवारलाई जरिवाना गर्ने निर्णय गरेको छ। मंसिर 4 गते सम्पन्न प्रतिनिधिसभा तथा प्रदेशसभा निर्वाचनको खर्च विवरण सार्वजनिक नगरेको भन्दै आयोगले प्रतिनिधिसभा तर्फको 49 र प्रदेशसभा तर्फ 77 उम्मेदवारलाई जनही 15,000 का दरले जरिवाना गर्ने निर्णय गरेको हो। सिराहामा लम्पे स्किन रोगका कारण 1,200 भन्दा बढी चौपायाको मृत्यु भएको छ भने 15,000 भन्दा बढी प्रभावित भएका छन्। जिल्लाको 17 पालिकामा लम्पे स्किन रोगको संक्रमण देखिएको छ। कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान विधेयक प्रदेश प्रमुख तिलक परियारले प्रमाणीकरण गर्नुभएको छ। परियारले विधेयक प्रमाणीकरण गरेसँगै कर्णाली प्रदेश सरकारलाई कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान स्थापना र सञ्चालन गर्ने बाटो खुलेको छ। आन्दोलनरत राजनीतिक दल र स्थानीय प्रशासन बीच 4 बुधे सहमति भएसँगै नेपाल प्रहरी विरुद्ध 12 कलैयामा जारी आन्दोलन स्थगन भएको छ। जिल्ला प्रशासन कार्यालयमा बुधबार भएको छलफलमा 4 बुधे सहमति भएपछि आन्दोलनरत नेपाली काङ्ग्रेस सहितका राजनीतिक दलले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका हुन्। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अवैध कारोबार र तस्करी नियन्त्रण गर्न सबै सरकारी निकायको समन्वयात्मक भूमिका आवश्यक रहेको बताउनु भएको छ। उहाँले विमानस्थलमा रहेका राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नागरिक उड्डयन प्राधिकरणबीच समन्वयात्मक भूमिका भए मात्रै गैर कानुनी गतिविधि कम गर्न सकिने उल्लेख गर्नुभयो। बागमती प्रदेशभित्र चल्ने सार्वजनिक सवारीको भाडा आजदेखि घटेको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयका सूचना अधिकारी खगेन्द्र पौडेलका अनुसार आजदेखि लागू हुने गरेर प्रदेशभित्र चल्ने लामो दूरीका यात्रुवाहक सवारी साधनको भाडा दर 2.30%ले घटेको छ। सानिमा ब्याङ्कले आफ्ना ग्राहकका लागि अनलाइन ब्याङ्क ग्यारेन्टी जमानत सेवाको सुरुवात गरेको छ। यो सुविधा अन्तर्गत ग्राहकहरूले ब्याङ्कको आधिकारिक वेबसाइटमा उपलब्ध अनलाइन पोर्टल मार्फत ब्याङ्क ग्यारेन्टीको आवेदन दिन सक्नेछन्। यस प्रविधिबाट ग्राहकहरूलाई छिटो, छरितो र झन्झट रहित सेवा प्रवाह गर्न मद्दत पुग्ने ब्याङ्कले विश्वास गरेको छ। लगातार 4 दिन पनि घटेको निप्से ऋणात्मक बनेको छ। नेपाल स्टक एक्सचेन्जका साताको अन्तिम कारोबार दिन बिहिबार निप्से सूचक 29.71 अङ्कले घट्दै 2126.48 अङ्कको बिन्दुमा ओर्लिएको हो। सोमबार यता 100 अङ्क माथिले निप्से घटिसकेको छ। राष्ट्र किसान सञ्जालले कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिको कार्यालयमा धरना दिएको छ। उनीहरूले बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्न बजारको सटर र स्टलहरू खुला प्रतिस्पर्धा मार्फत भाडामा लगाउन माग गर्दै धरना दिएका हुन्। 1 करोडको लगानीमा टिकाथलीमा भाजु फलफुल तथा तरकारी बजार सञ्चालनमा आएको छ। महालक्ष्मी नगरपालिकाभित्र उत्पादन भएका तरकारी तथा फलफुलहरूलाई नगरपालिकाभित्रै खपत गर्ने गरी करिब 1 करोडको लगानीमा भाजु फलफुल तथा तरकारी बजार सञ्चालनमा ल्याएको भाजु फलफुल तथा तरकारी बजारका सञ्चालक आदिल महर्जनले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारको तेस्रो कार्यकालमा भारतीय अर्थतन्त्रमा तीव्र वृद्धि देख्ने दावी गर्नुभएको छ। साथै उहाँले नयाँ दिल्लीमा विश्वकै सबैभन्दा ठूलो सङ्ग्रहालय युगे युगिन भारतको निर्माणको घोषणा पनि गर्नुभएको छ। सिक्किममा 12 महिनाको सुत्केरी बिदा दिइने भएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले बुधबार आफ्नो सरकारले आफ्ना कर्मचारीहरूलाई 12 महिनाको सुत्केरी बिदा दिने बताउनु भएको हो। यससँगै पितृत्व बिदा पनि 1 महिना पुर्याइएको छ। दक्षिण अफ्रिकी मुलुक नाइजरको सेनाले राष्ट्रिय टेलिभिजनबाट कुको घोषणा गरेका छन्। टेलिभिजनमा सम्बोधन गर्दै उनीहरूले संविधान विघटन गर्नुका साथै सबै संस्थाहरू निलम्बन गरेको र देशको सीमा बन्द गरेको घोषणा गरेका हुन्। अब खेलकुद समाचार। टी20 विश्वकपका लागि एसियाली क्षेत्रको छनौट प्रतियोगिता आगामी कार्तिकमा आयोजना हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले एसियाली क्षेत्रको छनौट प्रतियोगिता आयोजना गर्ने अधिकार नेपाललाई दिएको छ। छनौट प्रतियोगिता आगामी कार्तिक 13-23 गतेसम्म सञ्चालन हुनेछ। साबिक विजेता अमेरिका महिला विश्वकपमा नेदरल्यान्डसँग बराबरीमा रोकिएको छ। नेदरल्यान्ड्सकी कप्तान लिड्से होरानले दोस्रो हाफमा गोल गरेपछि खेल 1-1 बराबरीमा सकिएको हो।
स्पेनिस महारथी रियल म्याड्रिडले प्रिमियर लिग क्लब म्यान्चेस्टर युनाइटेडलाई प्रिसिजन मैत्रीपूर्ण खेलमा पराजित गरेको छ। हाल अमेरिकाको भ्रमणमा रहेका दुई टोलीबीचको खेलमा रियल 2-0 गोलले विजय भएको हो। लिभरपुलका कप्तान जोर्डन हेन्डरसनले क्लब छाड्ने घोषणा गरेका छन्। 12 वर्ष क्लबमा रहेका हेन्डरसन साउदी अरेबियन टोली अल इत्तेफाकसँग आबद्ध हुने अनुमान गरिएको छ। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार, फिचर र अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।